कोई पर भी नगर एक्शन नहीं लेल के, नगर पुलिस एक्शन नहीं लेल के, प्रशासन एक्शन नहीं लेल के, तेकर विरोध में पछाड़ी हमरा सबके की करे पड़ते। उ तरीका हम तोड़ फोड़ करबे, आग लगेबे, की करबे नहीं करबे, कि दू चार आदमी मरे जेबे के लागी शहीद होला हम सब तैयार छी। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँलाई हामी प्रदान गर्दै आइरहेका छौँ। यतिखेर हामी महतरीको गौशाला स्थित मराहा खोलामा छौँ, जहाँ दुई महिनादेखि अवैध रूपमा यो खोलाको अवैध उत्खनन भइराखेको छ। यहाँका स्थानीयहरूले पटक पटक आवाज उठाएर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई जानकारी नगराएका होइनन्। तर पनि जनप्रतिनिधिहरूले यसको सुनवाई गरिराखेको अवस्था छैन र क्रसर व्यवसायीको भेषमा गुन्डागर्दी गर्दै रातारात यो खोलाको दोहन गरिराखेका छन् क्रसर व्यवसायीहरूले। हो, यसैको विरुद्धमा यहाँका जनताहरूले आन्दोलन थालेका छन्। आज हामी यही आन्दोलनलाई तपाईँलाई देखाउँदैछौँ। एक साता अघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिराजमणि पोखरेलले पनि यो खोलाको स्थलगत अनुगमन गरेर महतरीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री र एसपीलाई पनि यो खोलाको अवैध उत्खनन रोक्नको लागि निर्देशन दिएर जानुभयो। तर त्यो निर्देशन घाममै सुक्यो, अर्थात् अवैध उत्खनन भइराखेको अवस्था छ र जनताहरू यसलाई रोक्नको लागि अहिले यो चर्को घाममा आन्दोलन गरिराखेका छन्। मेरो नाम सुरेश महतो भयो, म वाडा नम्बर 10 मेरो घर पर्छ र यही मराहा खोलाको जुरेको मेरो घर हो। नजिकैमै खेत, नाला, बनिया, दिवाना सब मेरो मराई खोलामा रहेछ। तर यो क्रसरवाला माफियाहरूले खोला खनेर दुनियाँ हामीलाई क्षति पुर्याइसक्यो, हाम्रो खेतबारी दुनियाँ सबै गइसक्यो। त्यही भएर हामीले यो क्रसरको विरोधमा हामी पुरा दुइटै गाउँ मिलेर आज नारा जुलुस र यस्तो लकडाउनको बेलामा हामीले घरमा सेफ भएर बसेका 52-53 दिनदेखि आज त्यसले पनि हामीले गुमायो। किन तपाईँहरू आन्दोलन गर्न बाध्य हुनुहुन्छ? हामीले धेरै पिर मर्का बर्दास्त गरे, तर हाम्रो यो पिर मर्का बर्दास्त भन्दा पनि बढी भयो। क्रसर यिनीहरूले 24 आवर्स चलाउँछ, हाम्रो खाने टाइम, सुत्ने टाइम केही तिनीहरू हेर्दैन। हाम्रो बालबच्चाको भविष्यको बारेमा केही सोचेको छैन। हामी पढाउँछौँ, लेखाउँछौँ त्यति दुःख सङ्घर्ष गरेर, तर हामीलाई के उपलब्धि पाएको छैन। किनकि पढ्न बेलामा यिनीहरूले क्रसर चलाउँछ, त्यही आवाजले बच्चाहरू घरमा पढ्न मानेको छैन। अनि राति चाहिँ कस्तो अप्ठ्यारो हुन्छ क्रसर चलाउँछ? राति त अप्ठ्यारो कुरो छोड्नु, एउटा छिमेकीको घरमा केही पढ्यो भने उहाँको समस्या हामी सुन्न पाउँदैन। के भयो कसो भयो आवाजले गर्दाखेरि हामीलाई साह्रै डिस्टर्ब हुन्छ। खाना खाना कस्तो गर्नु? खाना खाना त खाना पकायो, खाना खानु बेलामा टिपर आउँछ, क्रसर चल्छ, त्यो धुल गर्दाले हेर्नु, घर घर आँगनमा धुलै धुला हुन्छ, खानामा धुलै धुला हुन्छ, अनि हामी कसरी कसरी खान्छ? कोही पर भी नगर एक्शन नहीं लेल के, नगर पुलिस एक्शन नहीं लेल के, प्रशासन एक्शन नहीं लेल के, तेकर विरोध में पछाड़ी हमरा सबके की करे पड़ते। उ तरीका हम सब जनै छी, तोड़ फोड़ करबे, आग लगेबे, की करबे नहीं करबे, कि दू चार आदमी मरे जेबे के लागि शहीद होला हम सब तैयार छी। मेरो नाम कासिम हो, घर यहाँ चाहिँ अब घोषा नगरपालिका हाट खोलादेखि जनता र गाउँ चाहिँ भागिराखेका छन्। यस्तो अवस्थामा यो खोलालाई घेरेर यो उकास जग्गालाई चाहिँ एउटा सामाजिक काममा प्रयोग गरौँ भनेर पहिलादेखि नै सोच लगाएको छौँ। जो कि जनताको तटबन्धमा उमेश मन्त्री भएको बेला हामीले जनताको तटबन्धमा मराहा खोला पारेर यसलाई एउटा प्रयोगको रूपमा थाल्ने गरे। जो कि तपाईँले हेर्नुभएको छ, यो बाँध चाहिँ दुईतर्फी मैले यहाँदेखि खारमारादेखि बोर्डरसम्म चाहिँ कम्तीमा यो जाओस् र दुईतर्फी गाउँको जग्गा चाहिँ बचोस् र त्यो जग्गाबाट चाहिँ जसको जग्गा छैन या कसैको जग्गा काट्या छ त्यो लाभ ल्याओस् भनेर मेरो एउटा योजना र प्लान थियो। अहिले के भइराखेको छ र त्यो अन्तर्गत अहिले चाहिँ के भएको छ भनेदेखि खोलाले खोलामा यो क्रसर जुन गाडेर क्रसरवालाको जुन हबी भएको छ, दादागिरी भएको छ, यसले गर्दाखेरि यहाँ के भइराखेको छ भनेदेखि पहिला यहाँका हरेक विभिन्न माफियाहरू भन्नुहोस् होइन जङ्गलमा लागेको थियो, अहिले जङ्गल छोडेर सबै माफिया तलदेखि माथिसम्मको सबैको एउटा चाहिँ यो नजरिया चाहिँ खोला बनेको छ। त्यसले गर्दा यो खोला चाहिँ अहिले चाहिँ दोहन भइराखेको छ, उत्खनन भइराखेको छ र यहाँका आम जनताको चाहिँ अहिले क्षति भइराखेको छ र यो समस्या पटक पटक उठाइराख्दाखेरि नसुनेको कारणले
सम्पूर्ण गाउँवासी जनताले चाहिँ आज एउटा आक्रोशमा आएको छ र यो उत्खनन रोक्नु पर्यो, यो जादती रोक्नु पर्यो भनेर चाहिँ अहिले यो अगाडि बढिराखेका छन्। आजदेखि पूर्ण रूपले यो नदी चाहिँ उत्खनन बन्द हुने चाहिँ यहाँहरू माझ म करसर पनि बन्द हुनु पर्ने त, नदी मात्रै बन्द भएर हुन्छ? म प्रतिबद्धता गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। र अर्को कुरो, जो अहिले तत्काल यहाँहरूलाई जो शङ्का छ होइन, उपशङ्का छ यहाँहरूले पनि, वास्तवमा ती क्रसरहरू अवैध ढङ्गले चलिराखेको हो भने हामी सबैजना लागु अनुसन्धानमा, र जो अवैध रूपमा छ त्यसलाई चाहिँ खारेजको प्रक्रियामा हामी अघि बढ्छौँ भन्ने यति कुरा यहाँहरू समक्ष राख्दै। वडा अध्यक्षज्यू, अहिले सङ्घीय सरकारका मन्त्री सबैलाई तपाईँको अनुगमन गरिसक्नुभयो, बन्द गर्नलाई निर्देशन पनि दिइसक्यो, तर पनि अहिले उत्खनन भइराखेको छ, यो बल कहाँबाट पाउँछन् उनीहरू? उत्खनन कार्य अहिले बन्द लगभग भएको छ, मन्त्रीबाट 5 दिन अघि चाहिँ अनुगमन गरेको थियो, 5 दिन पछाडि जो मन्त्रीबाट चाहिँ निर्देशन भयो, हाम्रो नगरपालिकाबाट पनि सम्बन्धित सरकार बल निकायमा, सुरक्षा निकायहरूमा होइन, प्रमुख जिल्ला अधिकारीलाई चाहिँ पत्राचार गर्ने काम भयो कि नदी उत्खनन कार्य चाहिँ बन्द गराइदिन सहयोग गरिदिनु भनेर हामीले नगरपालिकाबाट पत्राचार गर्यौँ। नदी बन्द भएको छ, उत्खनन बन्द भएको छ, यो बिचमा जो हामी नगरपालिकाबाट अनुगमन गर्ने कुरा थियो, नदी जाने पदार्थ कति उत्खनन भयो त, त्यसको चाहिँ हामीले अनुगमन गर्ने जो कुरा भयो, त्यसपछि फेरि प्रसार व्यवसायहरूले चाहिँ जो उत्खनन गरेको खाल्टो थियो, त्यो खाल्टो चाहिँ पुर्ने कार्य चाहिँ जो उनीहरूबाट भयो, त्यो पुर्ने कार्य गर्ने बेलामा जो स्थानीयवासीहरूले चाहिँ उहाँलाई रोक्ने कार्य गरेको छ, यो चाहिँ अति नै सराहनीय कुरा थियो स्थानीयवासीले। वडा अध्यक्षज्यू, तपाईँले चाहिँ अब उत्खनन रोकियो भन्दै हुनुहुन्छ, रोक्छौँ भन्दै हुनुहुन्छ, ठिक छ, जनताको माग पनि यही हो, जुन अवैध रूपमा जुन उत्खनन गरेर क्रसरमा राखेका छन् त्यो जनताको सम्पत्ति, सरकारको सम्पत्ति, सार्वजनिक सम्पत्तिको अब के हालत हुन्छ, त्यसको जवाब कसले दिन्छ? नदी जाने पदार्थ उत्खनन गरेको छ, यसलाई चाहिँ हामीले केही प्राविधिक टिमहरू भोलिदेखि नै हामी खटाएर यसलाई चाहिँ स्टक प्रमाणित गर्न लाउँछौँ, र त्यो अनुपातमा हामी राजस्व चाहिँ यिनीहरूलाई दाखिला गर्न लाउँछौँ। ठेकेदारले चाहिँ हामीले ठेक्का लिएका छौँ, जनतासँग भनिराखेको छ तिमीहरू नबोल, बोल्यो भने धाक धम्की देखाउँछन् होइन, कुटापिट पनि भइराखेको छ, ज्यान मार्ने धम्की पनि आएको छ, ठाउँ ठाउँमा पत्रकारलाई पनि लखेटेको अवस्था छ, अनि यो अवस्थामा ठेक्का नलाग्दै कसरी खोला उत्खनन भयो त? ठेक्का चाहिँ कस्तो हो भने, ठेक्का लागेको यो नदी होइन, र उसले 2,57,57 लाख उसले जम्मा गरिसकेको अवस्था पनि हो राजस्व, तर त्यहाँ चाहिँ केही उच्चाधारबाट निषेधाज्ञा जारी भएकोले त्यो उत्खनन कार्य नगर्नु भनेर उसलाई चाहिँ पत्राचार गरेको अवस्था हो। यो बिचमा चाहिँ अवैधानिक रूपले उनीहरूले उत्खनन गर्ने जो प्रयास गर्यो र उत्खनन गर्यो, त्यसैको आज हामी त्यो परिणामस्वरूप हामी स्थानीयवासी लगायत हामी जनप्रति र प्राविधिक कर्मचारी लगायत नगरपालिका कर्मचारी परिवारसहित हामी चाहिँ अनुगमन त्यसै। वडाध्यक्षज्यू, आँगनमै क्रसर राख्नुभएको छ, अवैध रूपमा उत्खनन चलिराखेको छ, तपाईँहरू टुलु टुलु हेरिराख्नु भएको छ, किन? यिनीहरूलाई चाहिँ यो 10 फिट 20 फिट खन्नु चाहिँ मापदण्ड नगरपालिकाले पनि दिएको होइन, त्यसमा चाहिँ हाम्रो नगरपालिकाको कहीँ न कहीँ कमी कमजोरी हो होइन। अब अहिले जो जनताको माग छ, हाम्रो प्रवक्ताजीले भनिसक्नुभयो, किनभने उहाँ चाहिँ हाम्रो स्थानीय निकायको प्रवक्ता हुनुहुन्छ, उहाँले जो भन्नुभयो त्यो सही कुरो हो। हामी चाहिँ 12 वार्डका वाडा अध्यक्ष मिलेर त्यो चाहिँ उहाँले अहिले जो एउटा जाहिरी गर्नुभएको त्यो कुरोमा चाहिँ हामी अडिट भएर काम गर्नेछौँ। हामी चाहिँ तपाईँ सबैलाई त्यही विश्वास दिन्छ। यहाँ वडा अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँकै नाम आइरहेको छ, तपाईँले क्रसर सञ्चालन गरिराख्नु भएको छ, खोला खनिराख्नु भएको छ भने जनताले नाराजुलुस गरिराखेको छ अवस्था ठिक छ। अब उहाँ जनताको चाहिँ हामी चाहिँ एउटा जनप्रतिनिधि भएको नाताले उहाँहरूको माग जायज हो, उहाँहरूले हामीलाई गाली पनि गर्नु सक्नुहुन्छ, उहाँहरू चाहिँ आफ्नो अधिकार खोज्नुहुन्छ, उहाँहरू चाहिँ यस्तो किन गर्नुभयो त्यो उतापट्टि हामी जाँदैन, उहाँहरूलाई म स्वागत गर्छु कि कम्तीमा यहाँ जो अब यो खोला सम्बन्धमा चाहिँ तपाईँहरूलाई पनि थाहै छ, एउटा वाडा होइन कि, वाडादेखि माथिसम्म पनि कुरो छ, उहाँहरूले जो अहिले आन्दोलन गरिदिनु भयो त्यसमा चाहिँ हामीलाई ठुलो एउटा बल पाइएको छ, हामी चाहिँ उहाँहरूको कुरो चाहिँ। यति दिनदेखि तपाईँहरू किन चुप लागेर बस्नु भएको थियो? 2 महिनादेखि यसको आन्दोलन चलिराखेको छ, जनताले सञ्चार माध्यममा भनिराखेको छ, सडकमा भनिराखेको छ, जनप्रतिनिधिलाई भेट्दा भनिराखेको छ, तर किन सुनवाई हुँदैन? अनि आन्दोलन गरेपछि मात्रै सुन्ने तपाईँहरू होइन, योभन्दा अगाडि पनि हामी सुन्नु पर्ने उचित कुरो थियो, चाहे हामीसँग पनि कहीँ कमी कमजोरी भएको होला, ए भएको हो, त्यो म स्वीकार गर्छु,
प्रत्येक वर्ष स्थानीयले आश्वासन पाउँछ नगरपालिकाबाट त्यसभन्दा अगाडि यिनीहरूलाई आन्दोलन गर्नुपर्ने एउटा बाध्यता छ त्यसपछि नगरपालिकाले आश्वासन दिन्छ तर आश्वासन आश्वासनमै सीमित हुन्छ त्यसको परिपूर्ति हुँदैन किन अब हामी चाहिँ अब जो भयो भइहाल्यो अब चाहिँ हामी चाहिँ एउटा लागू गर्छ यसको क्षतिपूर्ति कसले तिर्छ अब भन्नुहोस् सिधा उत्तरमा जनताले भनिराखेको छ जुन यो खोला 10 वर्षसम्म चल्ने थियो अहिले एकै वर्षमा यो हालत पुर्यायो यसको क्षतिपूर्ति अब कसरी बेर्नुहुन्छ भइगयो भनेर त मात्र भएन नि त अब जहाँसम्म क्षतिपूर्तिको जो कुरो आउँछ अब त्यो अब हामी बैठक नबसेसम्म मैले चाहिँ केही बोल्नु हुँदैन त्यो जनतालाई ढाँट्ने कुरो पनि मैले गरेर भोलि मैले जनतालाई जवाब दिनुपर्छ यो चाहिँ अब हाम्रो बारे भनौँ न स्थानीय सरकार बसेर के निर्णय गर्छ मेरो नाम प्रमुख खड्का हो म पनि यही वडाको बासिन्दा हो ठेक्का नभइकन खनिरहेछ भने हजुरहरू जाने बाटो यही हो उपमेयर साहबको जाने बाटो पनि त्यही हो त्यत्रो टुलु टुलु हेर्दाखेरि के गर्नुभएछ तपाईँहरू उपमेयर साहब के गर्नुभएछ तपाईँले के गर्नुभयो कि नगरपालिकाको सबै वडा 10 मिलिमत्र हो कि के भन्नुहुन्छ यसमा भन्नुहोस् त ठेक्का नलागेको खोलामा तपाईँहरूले उत्खनन चाहिँ कसरी गर्नु दिनु यो त तपाईँहरूलाई जानकारी छ के भन्नुहुन्छ होला भन्नुहोस् तर हामीले सुनेको अनुकूल चाहिँ टेन्डर भरेको छ अब ठेक्का सदर छ कि छैन सर पत्रिकामा आएछ टेन्डर रद्द भएको मुद्दा लागेको नगरपालिका सुन्नु मेरो तपाईँ एउटा जनप्रतिनिधि हो अहिले भोलि पर्सि नभन्नुहोस् तपाईँलाई यो बकैता थाहा छ सबैहरूलाई जानकारी यो छ हुँदाहुँदै यो रात दिन खोला खनिरहेछ जानकारी छैन भने तपाईँको घर त यहीँ होइन पारि आउने जान बाटो यही होइन मिले मात्रै हो कि होइन भन्नुहोस् होइन एउटा पत्रकारजीले सोध्नुभएको थियो मेयर साहेबलाई मलाई प्रमाण चाहियो अनि म गर्छु भनेर प्रमाण यत्रो खनेको छ त्योभन्दा ठुलो प्रमाण कति दिनु यसलाई उठाएर लग्नु मेयरको अफिसमा कि लग्नु पऱ्यो भने भन्नु बोल्नुहोस् मेरो प्रश्नको जवाब दिनुपर्छ तपाईँहरूलाई जानकारी छ र तपाईँहरू बोल्न सक्नु भएको छैन ल भन्नुहोस् वडा अध्यक्षज्यू जनताको अदालतमा तपाईँ यतिखेर उभिनु भएको छ जनताको जनताले राखेको कुरो मैले स्वीकार गर्नु तयारै छ अब भन्ने बित्तिकै त कोही केही हुँदैन होइन मैले यो प्रश्न सोधेको हो कि होइन मिलेमा त छ कि छैन छैन अस्ति यहाँबाट क्रसरबाट एउटा व्यक्तिलाई समाताएर लगाएको थियो त्यो कसरी निस्क्यो त्यो मलाई चाहिँ मिलामत कसको मिलामतमा निस्क्यो त्यो थाहा छैन अब आज हामी मरा खोलाको अनुगमनको क्रममा छौँ यसमा नगरपालिकाबाट वडा अध्यक्षज्यू लगायत हामी प्राविधिक कर्मचारीहरू लगायत हामी छौँ यसको मुख्य मकसद भनेको खोलामा उखानको अवस्था के छ खास गरी यो खोला चाहिँ गौसा नगरपालिकाले ठेक्का बन्दोबस्त गरिसकेपछि उच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुनाले अब यसको लागि चाहिँ हामी अवस्था के छ भन्ने जानकारी दिनको लागि आएको समग्रभन्दा यहाँ उत्खनन गर्न पाइँदैन यो ठेक्का लागिसकेको खोला भए पनि यो ठेक्का बन्दोबस्तमा रोकिएको छ अदालतमा मुद्दा विचाराधीन छ त्यसैले यो उत्खनन गर्न पाइँदैन तर अलिकति आज हामीले अनुगमनमा के देख्यौँ भने वास्तवमा यो नदीजन्य पदार्थको जसरी पनि अब यो उपयोग गर्ने चिज त हो तर यसलाई जसरी उपयोग गर्नु पर्थ्यो त्यसरी उपयोग गरेको पाइएन समग्रमा यो अवैध छ अवैज्ञानिक पनि छ र समग्र प्राकृतिक स्रोत र साधनको यसरी उत्खनन गर्ने दोहन गर्ने हो भने यसलाई उत्खनन पनि नभनौँ यसरी दोहन गर्ने हो भने वास्तवमा मानव बस्तीमाले क्षति पुऱ्याउँछ अनि तपाईँहरूले चाहिँ यो ठेक्का बन्दोबस्त गरिसकेपछि अदालतमा मुद्दा परेको नखनुस् भनेर भनेको 2 महिना भइसक्यो होइन तर पनि आन्दोलन जनताले पटक पटक चाहे सञ्चार माध्यमबाट होस् चाहे आफ्ना जनप्रतिनिधिलाई भनेर होस् चाहे नगरपालिकामा ज्ञापन पत्र बुझाएर होस् जानकारी गराउँदै आइराखेको छ यो अवैध उत्खनन भइराखेको छ यो 2 महिनातिर 2 महिनासम्म के गरेर हेर्नुभयो तपाईँहरू जनताले यही सोधिराखेको छ जिल्लामा नगरमा पनि अनुगमन समितिले खोलालाई अनुगमन खोलामा गरेको छ अहिले बढी गुनासो आइसकेपछि यसलाई अलिक फरक ढङ्गले सम्पूर्ण पदाधिकारीज्यूहरूको उपस्थितिमा यसलाई अनुगमन गर्ने प्रयत्न गरिएको अहिले हामीले खोला जुन जुन ठाउँमा उत्खनन भएको छ त्यो उत्खनन भएको क्वान्टिटी कति छ भनेर मापन गरेका छौँ त्यही आधारमा हामी त्यो अब जसले उत्खनन गरेका छन् जसले अवैधानिक रूपमा उत्खनन गरेका छन् तिनीहरूलाई कारवाही गर्ने प्रक्रिया पनि अगाडि जान्छौँ यो कारवाही प्रक्रिया कति दिनमा पुऱ्याउँछ
दिन भन्ने हुँदैन कारवाही भनेको यसका प्रक्रिया वर्ष लाग्छ भन्न खोजेको टार्न खोज्नु भएको होइन त्यस्तो पनि होइन टार्न खोजेको भए त हामी आउँदै आउँदैथ्यौँ तपाईँले यो हामीसँग फेसबुक लाइभ अथवा यो लाइभ पनि गर्न सक्नुहुन्थ्यो यसमा नगरपालिका असाध्यै सकारात्मक छ यो विषयमा किनभने प्राकृतिक स्रोत र साधन भनेको आफ्नै सम्पत्ति पनि हो तर यसका अब जस्तै आज हामीले नाप्यौँ नापेपछि कति घनमिटर उत्पन्न भएको छ कसले उत्पन्न गरेका छ यो आसपासमा कस्ता कस्ता कसरहरू छन् कुन कुन लोकेसनमा उत्पन्न भएको छ यी सबै कुराहरू मापन हुन्छ हेरिन्छ त्यहाँ बसेर छलफल हुन्छ त्यसपछि यसलाई प्रक्रिया कार्यक्रम अगाडि छ।